मान्छे बनाउने कारखाना कविता संग्रह। मान्छे बनाउने कारखाना। माथा माथा माटोको पर्यायवाची, तर यहाँ न कसैले माता चिनेको छ न माटो नै। सबैले आफैलाई महामहिम ठानेका छन्। भूमि केवल माटो सोचिएको छ। भूमि केवल माटो सोचिएको छ। माटो केवल निर्जीव एक औजार, त्यसैले मातालाई लात हानिएको छ। माटोको लास बेचेर गनिन्छ। आज हजारौं लाख मातृभूमि थाहै होला तिमीलाई, तिम्रा छातीहरू चिरेर। मातृभूमि थाहै होला तिमीलाई, तिम्रा छातीहरू चिरेर टुक्रा टुक्रा पारिएको छ। दुश्मनहरूद्वारा हाम्रै किल्ला सारिएको छ। आमाको मासु खाइरहेछन् हाम्रा कपुतहरू। रगत हाड छाला र मासु केवल आमाको चाहिन्छ यिनीहरूलाई। आमाकै घाँटीमा दारा गाडिरहेछन्, आमाकै घोक्रामा नङ्ग्रा गाडिरहेछन्। के गर्नु हाम्रा होनहार सपुतहरूले मातृत्व चिहानमा गाडिरहेछन्। याद गर प्रत्येक पल तिमीलाई आमा चाहिन्छ। आमा तिमी ओरालो कि हरिण हौ, तिमी ओराली छरेकी हरिण हौ। आमा तिमी ओराली छरेकी हरिण हौ। चिन्ता नगर ओराली बिहोर्नेले उकाली पनि अवश्य भेट्छ। चिन्ता नगर ओराली बिहोर्नेले उकाली पनि अवश्य भेट्छ। हरिण भएकैले त आज तिमीलाई सबैले खेद्दछ। तिम्रो कान्छाको आमा तिम्रो कान्छाको यहाँ कसैलाई मतलब छैन। यहाँ जेठालाई नै तिम्री कान्छीको मतलब छैन। यहाँ जेठीलाई के गर्नु, यहाँ त यस्तै चल्दो रहेछ आमा। मात्र यहाँ मतलब हुन्छ केटीलाई केटाको र केटालाई केटीको। आमा तिम्रा सन्तानहरूलाई आफ्नै जन्म थाहा छैन सायद, तर पनि नाक घोक्राइरहेछन्। भन्दै आइरहेछन्, हामीले नै जन्माएका हौं यो बुढीलाई। रगत त तिम्रै हो आमा, तर के गर्नु। रगत त तिम्रै हो आमा, तर के गर्नु। रगतको भ्रूण छुट्टिएको छ। भाइद्वारा दाइ भुटिएको छ। श्रीमतीद्वारा श्रीमानद्वारा श्रीमती कुटिएको छ। दाजुद्वारा बहिनी लुटिएको छ। तिम्रो छाती खोटिएको छ। के गर्नु आमा, खिएर पनि बाँच्नै पर्ने आमा। के गर्नु आमा, खिएर पनि बाँच्नै पर्ने आमा। जिन्दगी त मैनबत्ती नरहेछ। यो अरूको स्वादमा बनेको, यो अरूको खेलमा खेलिएको, यो अरूको झेलमा उनिएको, यो अरूकै सन्तुष्टिमा बनेको मान्छे बनाउने कारखाना बनेको। बेच्ने अभिप्राय त छ नि आमा हामीलाई। बेचिनुपर्छ प्रत्येकको नोकर बनेर, घर घरमा गई सेवा गरेर। मर्नुपर्छ आमा, आफू बल्नुपर्छ आमा, र आफै जल्नुपर्छ आमा। नजले रद्दीको टोकरीमा फालिन्छ आमा। त्यसैले कुहिनुभन्दा खरानी हुनु बेस। जिन्दगी हावा रहेछ नि आमा। जिन्दगी हावा रहेछ नि आमा। यो त न आफ्नो हो न अर्काको। यसलाई कसले लान्छ त्यसैले हो आमा। यसलाई कसले लान्छ त्यसैको हो आमा। जिन्दगी यसलाई कसले लान्छ त्यसैको हो आमा। बच्चाले माउ जन्माउने हो कि माउले बच्चा। बच्चाले माउ जन्माउने हो कि माउले बच्चा। मलाई सिकाइदिनु पर्यो आमा, बच्चा बिनाको मातृत्वको के अर्थ। माउले बच्चा जन्माउने भए यहाँ किन कुतर्क हो। यहाँ त माउ बच्चा भनेर रूप फेर्दछ र बच्चा माउ बनेर किनभने परिचय कुरूप बनेको छ तिम्रा सन्तानहरूको। र त्यही कुरूपता लुकाएर नक्कली भेष पहिरिन्छन् आमा। थाहा छ तिम्रो कोख सुम्पाएर जन्मनेहरू, तिम्रो कोख दुखाएर जन्मनेहरू, तिम्रै रगत खाएर बाँच्नेहरू, रगत निकालेर जन्मनेहरू, तिम्रै आन्द्रा चुसेर बाँच्नेहरू, तिम्रै शरीरभित्र हुर्कनेहरू आज जिन्दगीको गोरेटोमा धसिरहेछन्। रगत आज रक्तीमा परिणत भएको छ आमा। रगतको मूल्य केवल एक साइली भट्टी। आज यहाँ काइँलो भन्दा काइँली बाठी। अब यसलाई के उपमा दिउँ भाले बासे पनि।
भाले बासे पनि पोथी बासे पनि आखिर उज्यालोकै स्वार्थ होइन र यहाँ त भालेलाई भण्डार छ पोथीलाई एक थोर छैन। बाँच्नुपर्छ जसले सक्छ त्यसैले बाँच्नुपर्छ जसले सक्छ त्यसैले यहाँ जवानी लुकाएर बस्नको सक्छ। पोथीको जवानीमा पोथी बाँच्नुपर्छ, भालेको जवानीमा भाले बाँच्नुपर्छ। पोथी बाँचोस् त यहाँ बेहाल पारिदिन्छ भालेले आमा, पोथी बाँचोस् त यहाँ बेहाल पारिदिन्छ भालेले आमा। आमा आमा तिम्रो काखमा दिशा गर्नेहरू, तिम्रै काखमा पिसाब फेर्नेहरू, तिम्रै छाती चुस्ने र सुमसुम्याउनेहरू आज परस्त्रीको पिछा गरिरहेछन्, मातृत्वको हिसाब गरिरहेछन्, देश छोडेर परदेश घुसिरहेछन्, परस्त्रीका छाती चुसिरहेछन् र सुमसुम्याइरहेछन्। मातृत्वको हिसाब हुँदैन होइन र आमा, मातृत्वको हिसाब हुँदैन होइन र आमा। न्युटनलाई सोध अब मातृत्वको हिसाब छ कि छैन। 1+1 आमा हुने भए म प्रत्येक पल जिन्दगीलाई आमा हिसाबसँग मिलाइदिन्थेँ र यो बेहाल जिन्दगी सधैँ बन्द हुने गरेर सिलाइदिन्थेँ। एक्स गुणा एक्स बराबर आमा हुन्छ र आमा, एक्स गुणा एक्स बराबर आमा हुन्छ र न्युटन हुन्छ भने किन प्रतिपादन भएन, हुँदैन भने किन भ्रम छरेर गयो न्युटन। यहाँ त आमाको हिसाब गरिरहेछन् प्रत्येक छोराहरू, यहाँ त तिम्रो छाती चुसेर पिसाब विष फालिरहेछन्, गिजोलेर गालिरहेछन्। यिनलाई म मान्छे भनौँ कि सर्प, यिनलाई म मान्छे भनौँ कि सर्प। मान्छे भनौँ भने मान्छेले दुध खाएर विष फाल्दैन, सर्प भनौँ भने गिजोलेर आफ्नै आमा गाल्दैन। आमा होसियार यहाँ तिम्रो छोरो, आमा होसियार यहाँ तिम्रो छोरो बेवकुफ छ, यहाँ तिम्रो छोरो बेवकुफ छ। उसलाई श्रीमती भए पुग्छ, आमा चाहिँदैन। उसले श्रीमतीलाई आमा बनाउन सक्दैन, तर आमालाई श्रीमती बताइदिन सक्छ, तर सोच्दैन श्रीमती पाइन्छ आमा पाइँदैन। यी सबलाई के भनौँ मैले, यी सबलाई के भनौँ मैले। कुपुत्रहरूले तिम्रो छाती भाग लगाइरहेछन्, मलेसियाको बुट बजारेर भन्छ यो भाग ल्याऊ मलाई, म मलेसियामै गाभिदिन्छु। त तिम्रा पुत्रहरू कस्ता भन्छ, मेरो स्वार्थ पुरा नभई विदेशलाई यो देशको चाबी दिन्छु। बुझ्यौ, तिम्रो छोराले तिमीलाई अर्कै सामु बुझाइदिन्छ मातृभूमिले, बुझ्यौ तिम्रो छोरोले तिमीलाई अर्कै सामु बुझाइदिन्छ। तिम्रा आँसुका धाराहरू हेर्नेछन् र बुढ्यौलीका धाराहरू, तिम्रा आँसुका हेर्नेछन् धाराहरू र बुढ्यौलीका धाराहरू, तर तिमीले हेर्नै पर्नेछ आकाशका ताराहरू। थाहा छ तिमीभित्रै बसेर तिमीलाई चुट्याइरहेछन्। तिमीले आफूले आफैलाई पाउन सकेकी छैनौ। सुतलम पसार परेर एक दिन कोरियाको खोरियामा फर्कनेछन्, कोरियाको खोरियाबाट फर्कनेछन् तिम्रा कुपुत्रहरू र भन्नेछन् अङ्कालो हालेर माफ गर, यहाँको शीतल खाडीमा रहेनछ, यहाँको वायु कतारमा रहेनछ र यहाँको शान्ति मलेसियामा रहेनछ। तिमीले तारा हेर्नुपर्छ भने, तिमीले तारा हेर्नुपर्छ भने र तिम्रो जिन्दगी रहेछ नमृत्यु निश्चित चाहिँ एक दिन, तिम्रा लागि घाम लाग्ने चाहिँ एक दिन, तर सायद तिम्रा लागि पोथी नि बाँच्नुपर्छ आमा। भ्रमित बहानाले केही हुँदैन, सोच्नु पर्दैन, यहाँ तिम्रो सौता जन्मन सक्दैन। के को पीर आमा, अरू सहब सुके पनि यो तिम्रो एउटा रगत सुक्दैन, चाहे रुस होस् वा चीन, तिमीलाई छुन कसैले सक्दैन आमा, कसैले सक्दैन। तिमीले आकाशका तारा हेर्नुपर्छ र मैले हेर्नुपर्छ तिम्रो तारा भने म आफैलाई टार्न सक्छु र म आफैलाई मार्न सक्छु। तिमीले आकाशका तारा हेर्नुपर्छ र मैले तिम्रो तारा हेर्नुपर्छ भने म आफैलाई टार्न सक्छु र म आफैलाई मार्न सक्छु।